अहिले आउनुसम्म मिलाएर अहिले आउनुकै अब रक्सी ल्याइदिनु अहिले राम्रो रक्सी रक्सी खान पाइन्न भन्ने जानकारी छ कसरी जानकारी छ रक्सी खान पाइन्न त मसँग बिहा गरेपछि त्यसै त्यसै भयो भने खान पाइन्न भने तपाईँ मात्रै आउनु होला होइन हुन्छ म मात्र आउँछु रक्सी ल्याउन त्यही भएर आउनुहोस् त्यसो भए के पनि नलिएर आउनु है लुगा नल्याउने त हो लुगा लुगा त चाहियो लुगा त के जाडोमा मर्ने होइन लुगा त चाहियो त सास सुटेर भयो अरे एक लाखले सुत्नु भएन गर होइन अनि त्यो सुत्ने बेड ल्याएको थियो कता हो त्यो सिसावाला बेड खाट कता हो त्यहाँ त मैले त्यहाँ बेड दिएँ काठमाडौँ त्यस्तै खाटमा सुत्ने भयो हामी त हो दुइटाको छ घर जति जति कोठा भए पनि ल ल आउनु आउनु छुट्टीमा छिटो भन्दा छिटो आउनु परेन आउनु छिटो त्यहाँ कपडा लिएर आउनु अब यही बस्ने गर बिहा गरी गरेर आउँदै छिटमा हो र गीताको कोठामा बसौँला क्या होइन हुन्छ गीताको कोठामा बसौँला कुरा गरौँला मिठा मिठा हुन्छ होइन गीताले कोठा ल्याइहाल्नुहुन्छ के होइन हुन्छ ल छिटो भन्दा छिटो आउनु त्यति त्यति बिजारबाट आयो त्यहाँ आउनलाई कति टाइम लाग्छ अरे त्यहाँ आधी घन्टाको पनि आधी घन्टा पनि लाग्दैन त्यति बिस मिनटमा आइपुग्छ हामी बस्ने कुरो मिलिसकेका छ हामीले कुरो गरिसकेका छौँ खाना खानाको पनि म हेबाट मासु लगाएर जान्छु होइन म हेबाट मासु लगाएर जान्छु होइन अनि डेरीबाट दुध पनि लग्छु होइन दिदी गाइड भयो सामा बसेर काम लाग्छ त्यसरी हामीले जानकारी गराउँछौँ छिटो पनि त्यो कुरो मात्रै नगर्नु क्या छिटो पनि छिटो आउनु यार त्यो ढाँटेको कुरो र होइन के झोला चाहियो अरे झोला चाहिँ के लुगा त हे पनि पाइन्छ रिमिरजी थ्याङ्क यू सो मच प्राइभेट रहेछ हजुरको आइडी मैले फलो गरेको छु फलो ब्याक दिनु होला हामी बाजेलाई भस्काइदिने हो भन्ने जानकारी छ कसले भस्काइदिने यार हामीले फेरि अब लु आफ्नो मन पर्ने कि साथी त्यसो भन्ने फेरि हेलो
कस्तो साबन रे राजा साहब भन्नेलाई त फेरि किन गाली गर्नुहुन्छ त रानीलाई रानीलाई तपाईँ त राजालाई अर्थ बिहा गरिस् त मैले लिएछु र मैले बोलो हजुरले लाने भन्ने कुरो छ अनि छिटो भन्दा छिटो आइदिनु रात पर्न थाल्यो के हर छिटो भन्दा छिटो गिटाको पसलमा है रक्सी खान पाइन्न बिल्कुल थ्याङ्क यू सो मच तपाईँको होइन हजुर हजुरले भनेपछि मैले खान्न आउँछु होला अब म हिँड्छु होला अब छिटो छिटो आउनु क्या अरे के बोल रोक्ने गाडी आउँदैछ के उताबाट गाडी आउँदैछ मैले फेरि हतार लाग्छ कि त्यही भएर यहाँ फेरि गिटा फेरि लोटेर अनि हाटै सुन्ने छ अरे औषधि गर्नु भएन त औषध त उसिलो लुङ्गेले गर्ला टोकाएर मलाई के मतलब आज नलाइकन गाउँ घर जाने कि त्यही बस्यो नि गीताको यही बस्छु गर्छु भन्ना यात्र जानु अहिले आउनु क्या अहिले आउनु त अहिले आउनु अनि त्यहाँ अनि एक दिन गिटा गरेर बसौँ अनि फेरि म मेरै घर लान्छु के धेरै टाढा पर यस्तो भयो भने त हाम्रो घरबार चल्दैन होला भन्ने जानकारी छ के गर्ने रे यस्तो भयो भने त हाम्रो घरबार चल्दैन होला भन्ने जानकारी छ होइन म गिटा घरबाट भोलि तपाईँ अहिले आउनुभयो भोलि बिहान बिजारबाट गाडीमा चढेर जाने के प्लिज होइन अहिले त मैले भनिरहेको छु अहिले बिटा मैले भनिरहेको छु कत आई लभ यु I love you too. Okay, ma sabai jana ma kholo bag dincha hai. Lagat sabai jana milera hami bhaskai dine bhanne jankari aireko chha. Kolai. Raja sahab bhanne wala mero. Kole re. भस्काइदिने भन्ने जानकारी छ कसरी हामी भस्काइदिने उत्तानो पारेर ठोकिदिने हो
त्यो हामी आइमे म र उटाङ बारे ठोकिदिने सबैले डबल टेप गरिदिनु म बरे पिज्जा बनाउन जान्छु है हेलो हात धोएर आउनु है फेरि हात धोएर आउने पिसा फेरेर फेरि ल मैले छोड नगर होइन मैले छोड नगर अनि टिक पिज्जा गरेर आउँछु ल पैसा भएर आन्छु कि ल बाई बाई अहिले छिटो आउनुहोला छिटो आउनुहोला छिटो हटा कोही पिछा पो रोकिन बारे हुन्छ त्यहाँ त्यो पटमा मुड जाने निकाल्दा निकाल्ने भएन भने त पोटमा पनि मुट्न सकिन्छ कतौ त्यो बच्चाहरू तपाईँ पोटमा मुट्नलाई चेन खुल्न भने चेन खुलेन भने खुर्पाले काट्ने भन्ने हामीलाई जानकारी छ जान लाग्छु भन्ने त अहिले के पाइन दुबई एकै जानु भनेको टिटिक भइहाल्यो भने फेरि अर्को चोटि जाने हो क्या फोन गर्नुभयो भने हामी भैरवबाट काठमाडौँ पुरान छ अनि काठमाडौँबाट उडान हुने हो के गर्ने रे ल ल ल बाई बाई है म पिछा गरेर आउँछु होइन छिटो आनुहोस्